नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लिगौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः सप्तदशोऽध्याय वृन्दा धर्म हरणम उपाख्यानको कथा अब यहाँलाई प्रस्तुत गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानव सरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस स्वरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाए। त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म गएर सारा विस्तार बुझे यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्मनाश गरेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मनाश गरेर आऊ। यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुक्रेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर, हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन् अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। यता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के गरेर आउनुभयो? पार्वती म भन्दा कतिकी सुन्दरी रहेछिन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्छन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ,
किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भन्ने, हे स्वामी म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न। यति सुनेर विष्णुले भने, जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यही बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता महादेवले के भन्नु होला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छले कोठामा थुनी राखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भनी वृन्दाले थुनी राखेको विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भने सरासर जालन्धरका घर पुगे भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनन्, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थमा के मागौँ। यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, यही एउटा देऊ, वर देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ। यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिइन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य ढगाउन गएको उसैले नै छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश पुग्दा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरे। एकातिर उभिएर विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म कहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठैमा बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्के। हुआउली भनेर बस्दा बस्दा कयौं दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। प्रभु विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिचास, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर लाओ। यति शिवजीको वचन सुनि देवतादिहरू हौस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाके, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवतादिहरू आउन लागेका छन्, तिमी संग्रामको तयारी गर भनी देऊ। शिवजीको आज्ञा अनुसार नारदजीले तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि
सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछ, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरे, कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुनाइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुन असम्भव रहेछ। अत तिनको अनिध्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ। पछि चेताएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आए। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ त्यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्लाएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाए। यति आफ्ना स्त्रीको वचन सुनि जालन्धर रिसाए, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछाली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्किन र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, हे म भिक्षा माग्न हिँडेको हुँ। अब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका छन्। अब तिमी अन्त कतैतिर जान पट्टी नलागेर आफ्ना फौज र शस्त्रास्त्रले सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि उसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाए। अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवतादिहरूसित लडाईँ गर्न कैलाश तर्फत गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती जडाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाए, सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाको झम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवतादिहरूले बेसरी चिच्चाए, अनेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका अस्त्र शस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क माने आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाए, कौमोदकी गदा प्रहार गरे, त्यस गदाले जालन्धरलाई छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। यति हुँदा पनि देवताहरूले शास्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ र हे विष्णु, जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरे अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराओ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानु भएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ, भोक लागिरहेछ, केही खाने कुरा ल्याऊ। यति सुन्न वृन्दाले 84 व्यञ्जन तयार गरी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ।
भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्यानो भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। ती श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायं वृन्दापति व्रत धर्म हरणम नाम सप्तदशोऽध्यायः। अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनबिन सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। इति श्री स्वस्तानी देव्यै नमः। श्री स्वस्तानी देव्यार्पणमस्तु।